सरकारले गरेका आग्रहको नागरिक स्तरबाट अवज्ञा भए पुनः लकडाउन हुन सक्नेतर्फ सरकारले सचेत गराएको छ नागरिकको जीवन रक्षा सरकारको पहिलो प्राथमिकता भएको भन्दै प्रवक्ता प्रदीप गेवालीले बारम्बारको अपिलले काम नगरे कडा कदम चाल्नुपर्ने अवस्था आउन सक्ने बताउनु भएको हो अहिलेको अवस्थामा लकडाउन र निषेधाज्ञा गर्ने कुरा सरकारको प्राथमिकतामा नरहेको भन्दै उहाँले नागरिक संवेदनशील नभए लकडाउन गर्न सरकार बाध्य हुने चेतावनी दिनुभएको छ नागरिकहरूको जीवन सरकारको जीवन रक्षा सरकारको सर्वोच्च प्राथमिकता हो अब बारम्बारको अपिलले पनि काम गरेन भने अवश्य पनि केही कडा कदमहरू चाल्नुपर्ने हुनसक्छ अहिलेसम्म हामीले त्यो निष्कर्षमा पुगेका छैनौँ मेरो आग्रह छ नागरिकहरूलाई फेरि त्यो निषेधको अथवा लकडाउनको बाटोमा हिँड्नुपर्ने त्यो एउटा बाध्यात्मक अवस्था हामी कसैले पनि नम्त्याउँ काठमाडौँ उपत्यकामा साठी प्रतिशत बढी संक्रमित देखा पर्न थालेको भन्दै प्रवक्ता गेवालीले नागरिकहरूलाई सचेतना अप्नाउन अपील गर्नुभएको हो मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उहाँले संक्रमणको अवस्था जटिल बन्न नदिन सरकारलाई साथ दिन आग्रह समेत गर्नुभयो दशैं तिहार र छठ जस्ता चाडपर्वहरूमा भिडभाड हुने र संक्रमण झन् बढ्ने खतरा हुनेतर्फ ध्यान दिन पनि उहाँले आग्रह गर्नु भएको छ नागरिकहरू सचेत हुने हो भनेदेखि हामीले स्थितिलाई नियन्त्रणमा गर्न सक्छौँ र चाडबाडको बेलामा सबैले जस्तोसुकै अवस्थामा सीमितै अवस्थामा भए पनि पारिवारिक रूपमा बसेर रमाइलो गर्नुपर्ने बेलामा फेरि लकडाउनतिर जान नपरोस् भन्ने सरकारको चाहना छ काठमाडौँमा संक्रमणको दर बढिरहेको सन्दर्भमा उहाँले बाँकेको नरैनापुर उदयपुर र वीरगञ्ज लगायतका क्षेत्रमा संक्रमण नियन्त्रणका लागि स्थानीय जनप्रतिनिधि र सरकारवालाहरूको भूमिकालाई आत्मसात गर्दै अगाडि बढ्नु परेमा जोड दिनुभएको छ